यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा वृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु एक्जियाटा कम्पनीको सिइओओलाई नै यो अर्थ समितिले पत्र काटोस् त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ म हामी तयार छौँ यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जे एक्जेटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर उन्तिस दुई हजार तेइसमा एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस इन्क्रिजिङ च्यालेन्जेस बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बारे उहाँले त्यो पत्रमा त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जियाटाका सेयर दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ यसलाई हामीले टुङ्गमा पुर्याउनु भएन भने त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेस गरेका हौँ अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने होइन आए आएर रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्र आउनु पर्ने स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन् निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्र आउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख दुई हजार एकासीमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीलेज्यूले पनि बोलेर जानुभएको थियो यस सबभन्दा अघिल्लोको चाहिँ बैठकमा त्यसैले पनि अब त्यसको विश्वसनीयता त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेका छ लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने भर्खर लन्डन पुगेर आउनुभएको छ अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी मध्येको एक चाहिँ यसरी नेपाललाई धारेहात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तिनवटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ पहिलो आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट वर्षको अब चालिस अर्बदेखि साठी अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसएल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू कर्मचारीहरू नीति नेता निर्माताहरू र मिडियालाई समेत वर्षौँदेखि अनुचित लाभ र प्रबोधन दिँदै प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जग्जाहार नै छ एक्जियाटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो के के गराइयो भने यही फेसबुकमा छारष्ट छन् होइन नेता नेताका पत्नी नेताका पुत्र देखि लिएर आफन्तहरूलाई चाहिँ यो यो कुशासनको एउटा आयाम क्या यो गोप्य भावे म अलि सन्सनीपूर्ण किसिमले भन्नुहुन्थ्यो यो गोप्य पनि छैन सार्वजनिक चाहिँ सु आ, आ, सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन् त्यसले यसरी यो यी गतिविधिहरू यी सन्दिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब शत प्रतिशत यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज अग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन अर्को कन्डिसनल कन्सिडरेसनका पा चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारीला शर्तहरू त्यहाँ छन् तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ मेरो नम्बर एक नम्बर दुई अब यसले अघि प्राधिकरणका साथीहरूले पनि ने राखिसक्नुभयो नेपालको कर प्रणाली नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्न म अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ